नानी ganarlo, chicos. Yo nahan dito kili. Lilo to eh. आज चाहिँ भने हामीले आइटममा अन्डा करी बनाउँदैछौँ। लक्ष्मी खाने कि खाने भन्ने चाहिँ रातभरि सुतेको छैन। नानीले सुत्नु नदिएर अनि त्यही भएर चिमचिम पार्दैछ। पानी रहेछ यहाँ दुईटा चारवटा छवटा आठवटा 18टाको अन्डा करी त्यसै राख त लक्ष्मी बनाएर तीनटा चाहिँ अन्डा करी खाने भएर चाहिँ अन्डा करी 16वटा उसिनेको छौँ है 16 दाना अन्डा करी बनाउनलाई जब अब चाहिँ हामी अन्डा करी बनाउने छौँ। म चाहिँ अब लसुन पात लिएर आउँछु हैन तिमी चाहिँ यो धुदै हेर ल म चाहिँ लसुन पात लिनु गएँ। म चाहिँ अब लसुनको पातहरू ल्याउनु गएको छु यहाँ तल। लसुन बारी हो लसुनहरू पनि सबै कुखुराले ठुगेर सखाप बनाइसकेको छ छैन। अन्डा करी खाना लसुन सबै कुखुराले ठुगेर यार। यो चाहिँ लसुनको पात हाम्रो गाउँमा बना एकदम छरेर अर्ग्यानिक बनाएको हो एकदम राम्रो हुन्छ। यो चाहिँ अदुवा यो अदुवा चाहिँ एकदमै राम्रो हुन्छ अन्डा करीमा। हामीले चाहिँ अन्डा करीमा के हाल्दैछ भने लसुनको पात अदुवा लसुनहरू यो लसुन यसलाई चाहिँ पिस्नुपर्छ। यहाँ चाहिँ छ लसुन यहाँ चाहिँ लसुन भित्रको लसुन यो चाहिँ पात भयो हैन पात भयो यो चाहिँ पात यो चाहिँ लसुनको भित्रको अनि यो अदुवा र लसुन चाहिँ पिस्नुपर्छ पिस्नुपर्ने छ। मैले के लाउँदैछु अब
नरु न ल ल अन्डाको म यहाँ चाहिँ हामीले पियाज काट्यौँ हैन पियाज अनि यता चाहिँ हाम्रो लसुनको पत्ता छोटा छोटा लसुनको पत्ता र पियाज यस्तो गरेर एउटा थाहा यस्तो दिनु क्या भयो अनि यहाँ छ त्यो अदुवा लसुन पिसेको यहाँ छ पियाज अदुवा लसुनहरू मजाले पिसियो चट्ट अन्डा करिना तिमीहरूले के सुनेको छौ चलसी अब चाहिँ हाम्रो अन्डा पनि पाएको जस्तो छ आउन उकेर आउनु पाएको अन्डा त टेक भन्नु खानु खानु आज अन्डाभरि चाहिँ मजाले खाइनु मेरो आज धुको हो कि अलि धुन हौ फेरि धुको यो चाहिँ अलिक भाँडा छोसो कि कालो कालो छ कि त्यही भएर कति देउता पनि जान्दैन बेलेग ब्युटी हो कि म के भन्छौ तिमी अब ममा उता दाइसित कोलाइलाई छाको राज्य मिउ चाहिँ म अन्डा मेरो छोरा सुत्ती गर्छ नि त कहिले बस्ने हुन्छ बेलायकमा हाम्रो माया जुनी जुनी गाई भाँतिर गयो खा जानु दुईजनाले त्यो बगानमा पछि गएको त आइसक्रिम बोक्नुमा पाइन्छ नि राजु नि लगाइम यो खसी झरेर 200 रुपियाँ 100 रुपियाँको खालको मात्र थाहा छ यो है मलाई थाहा छ यो लक्ष्मी लिएर आऊ त आइसक्रिम चाहिँ त्यत्रो खान सकिँदैन है दाँत फुटेर कहाँ कस्तो खिचिएको कराई भनेर त मलाई के भन्नु पराइछु तपाईँले थाहा भन्नुभयो फेरि खानै सक्दैछ
केटा जुइहरूले नभए बाउको त्यो एउटा हुन्छ नि मैले अब हालेँ यो लसुनको पत्ता प्याज यसलाई चाहिँ एकदमै के गर्नु पऱ्यो मिक्समा हाल्नु पऱ्यो मिक्समा आजको हाम्रो अन्डा करी कस्तो हुन्छ है नौलो पहिलोचोटि मैले पनि बनाउँदैछु खासै तरिका चाहिँ थाहा छैन मलाई पनि पानी जति पुगेन अलिक itu dulu kau sendiri beli. Coba satu kali mah. Ada boleh.
ดันเท่านี้กันออกไปมัน